नमस्ते सबैजनालाई पिसफुल राइडरको तर्फबाट अनि अहिले तपाईँलाई नयाँ हामीले दिँदैछौँ. अहिले हामी चाहिँ यो ओम हस्पिटल अगाडि साइडमा फुलहरू देख्न सक्नुहुन्छ किनभने झरी परिरहेको छ. यो झरीको उसमा मौसममा पनि हामी अरू युट्युबरहरूलाई भेट्न जाँदैछौँ. उहाँहरू चाहिँ रङबङ किचन एन्ड बारमा बौद्धमा बस्नुभएको छ. उहाँलाई हामी भेट्न जाँदैछौँ. हामीले इन्फर्मेसन पायौँ उहाँहरू त्यहाँ आउनुहुन्छ भनेर. अनि उहाँहरू चाहिँ हामीले भेट्ने चाहिँ गरिमा इन्टरटेन्मेन्ट, रङबङ ब्लग, दिपेश 24, जिई स्कोर्ड अनि पाल्दु ब्लग अनि रङबङ किचन एन्ड बारमा जाँदैछौँ. अनि हामीहरूले अब चाहिँ यो अहिले हामी चावेलमा छौँ, लेफ्ट साइडबाट हामी टर्न गर्छौँ अनि अरू तपाईँहरूलाई देखाउँदै जान्छौँ. यहाँ फाइट हुँदै भइरहेको छ. यो जहिले पनि चावेलमा भइराख्ने चिज हो अनि सबैलाई थाहा छ. त्यो दृश्यहरू देख्न पाइन्छ बाटोको होइन. अनि हेऱ्यो यो भाइ के छ हा, पिसफुल राइडर, पिसफुल राइडर है. थाहा भयो राइडर है, पिसफुल राइडर, पिसफुल राइडर हो हाम्रो फेसबुक अरे युट्युब ब्लग है. अनि बच्चाहरूलाई पिसफुल राइडर हा, राइडर हो बाबु, पिसफुल राइडर. नमस्ते. उहाँहरू चाहिँ अहिले हामी चाहिँ कहाँ छौँ, बौद्धमा छौँ. बौद्धबाट हामी चाहिँ उहाँहरूलाई भेट्नको लागि धेरै एक्साइटेड छौँ. हामी लेफ्ट साइडमा तपाईँ राइट साइडमा तपाईँले भाटबोटिन देख्न सक्नुहुन्छ अनि भाटबोटिन क्रस गरेर हामी चाहिँ उहाँहरूलाई भेट्नको लागि अब लेफ्ट साइडमा पनि तपाईँले यो गाडी उ गर्दैछ. यो चाहिँ हायत एजेन्सी भयो. उहाँहरू चाहिँ सिक्किमबाट आउनुभएको. सिक्किमबाट चाहिँ उहाँको अलिकति फेमस ब्लगर्सहरू हुनुहुन्छ. यो चाहिँ कमेडी टाइपको राम्रो सब फ्यामिली बसेर हेर्न मिल्ने लायकको उहाँहरूले बनाउनुहुन्छ. उहाँहरूको उहाँ चाहिँ अलि चाहिँ फेमस हुनुहुन्छ अनि हामी चाहिँ धेरै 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 एक्साइटेड छौँ. यो चाहिँ उहाँहरू बसेको स्थान भनेको रङमङ किचन एन्ड बार बौद्ध हो. तपाईँले नम्बर पनि देख्न सक्नुहुन्छ. उहाँहरू पनि ब्लगरहरूलाई पनि देख्न सक्नुहुन्छ अनि हामी उहाँ भेट्छौँ जान्छौँ. अनि उहाँहरू चाहिँ अनि खरबुजाहरू फोड्ने धेरै हामीले भिडियो हेरेको हुनाले धेरै धेरै एक्साइटेड छौँ हामी उहाँहरूलाई भेट्नको लागि. उहाँहरू चाहिँ गरिमा इन्टरटेन्मेन्ट भन्ने एउटा ऊ छ अनि धेरै छ, रङबङ ब्लग अनि दिपेश 24, जिई स्क्वर्ड अनि पाल्दु ब्लग. अनि जाँदैछौँ हामी रङबङ किचन एन्ड बार बौद्ध गेट अगाडि, बौद्ध स्तूपाको गेट अगाडि है. नमस्ते, मेरो नाम अविशा पौडेल. हजुरहरूले चाहिँ यो पिसफुल राइडरमा कमेन्ट, सब्सक्राइब, लाइक गरिदिनु भन्नु म अनुरोध गर्दछु. यो चाहिँ हाम्रो पिसफुल राइडर चाहिँ विभिन्न ठाउँहरूको बारेमा नि अब देखाइरहेको छ. हजुरहरूले यसमा चाहिँ राम्रोसँग आफू नभए पनि अरूलाई पनि आफूले पनि गर्नु तर अरूलाई नि लाइक सब्सक्राइब कमेन्टहरू गर्न लगाउनु होला यो पिसफुल राइडरमा. हजुरहरूले चाहिँ अब हाम्रो यसमा यसको लागि चाहिँ हजुरहरूको सपोर्ट अलिकति गरिदिनु पऱ्यो हजुरहरूले. यो भन्दा नि अब हजुरले पनि गर्नुभयो अनि साथीहरूलाई पनि गर्न लगाउनुहोस् यो राइडरको लागि है. हस्, धन्यवाद. म चाहिँ लाटै परेँ है हजुर, अब यस्तो कुराहरू केही थाहा हुँदैन मलाई होइन. पिसफुल
एक्सप्लोर छैन क्या नेपालको अहिले पनि मजाले त्यो के भन्छ त्यो लग्जरियस ट्राभलहरूको चाहिँ क्या जस्तो कि स्काई डाइभिङहरू भयो त्यो एक्सप्लोर छैन क्या अहिलेसम्म अनि कुन दिन चाहिँ त्यो भ्लगर आउँछ भनेर म पर्खिरहेको छु क्या लाइक लग्जरियस लाइफ चाहिँ कहिले कसले देखाउँछ त यहाँ नेपालमा लग्जरियस ट्राभल बिहान उठो है कसले अक्ले नाइस अन्ति है तै रेकर्ड हुँदैछ है साथी फेरि विराज आउँदैछ विराज आएको थियो भोइस चाहिँ त्यही त हाम्रो जोन र विराजलाई चाहिँ केमा भिडाउने हो जोन तिमीलाई केही आइडिया छ जस्तो हामी चाहिँ अहिले उसको जिप लाइनको गरिरहेको छौँ अनि साइकलमा चाहिँ हामी मेची महाकाली गऱ्यौँ हजुर नेपालमा चाहिँ धेरै एक्सप्लोर गर्न खोजिरहेको छ जस्तो अब त हजुरहरू जस्तो बाटो पनि अझै धेरै होस् तर यसको हामीले यो युट्युब च्यानलबाट यो पिसफुल राइडरबाट हजुरहरूले पनि हेर्नु न प्रफिट अफ मनी हामीले चाहिँ जस्तो साइकलमा पाएर मान्छेहरू मरिरहेको हुन्छ मेरो धेरै साथीहरू साइकल अब धेरै चिजहरू हुन्छ नि पढ्न नपाएर त्यस्तोलाई चाहिँ हामीले सपोर्ट गर्न खोजेको यसको पैसा चाहिँ हामीले त्यहाँ सपोर्ट गर्न खोजिरहेको छ तपाईँहरूले पछि पनि देख्न सक्नुहुन्छ त्यो भिडियोहरू अनि हामीले बाहिर नेपाल बाहिर पनि जानुपर्छ हेर्नुपर्छ घुम्नुपर्छ भनेर हामीले बाहिरतिरको पनि अलिअलि भिडियोहरू बनाएको छ अनि हजुरहरूको सहयोग हजुरहरूको सजेसन होइन त्यो चाहिँ मेरो लागि बहुमूल्य हुन्छ है जो पायो त्यो मान्छेले जो पायो त्यसलाई दिँदैन कि राम्रो मान्छेले राम्रो कजको लागि दिन्छ आम हजुरहरूको स्टुडेन्ट हो सिकाउनुहोस् कसरी तपाईँहरूले कुन आइडिया दिनुहोस् होइन आई विल जस्तो उहाँले भन्नुभयो नि लग्जरी भन्नुभयो भन्ने कुरा पनि आयो होइन त्यस्तो नयाँ नयाँ क्रिएसनहरू होस् हामीले एक अर्काले सपोर्ट गर्न पाइयोस् होइन हामी भिड्नु हुँदैन सपोर्ट गर्नुपर्छ भन्ने मेरो चाहना हो अनि मैले नेपाललाई विश्वभरि चिनाउन खोजिरहेको छु किनभने चाहिँ नेपालको झन्डा लिएर जान्छु म विभिन्न ठाउँमा जो छ अहिले 20-30 धेरैवटा देश भइसक्यो म ट्राभल गरिरहेको छु मैले म हिँड्दाखेरि म मेरो देशको झन्डा बोकेर हिँड्छु अनि अरूले भन्छ अरू जान्छ अरूले आफ्नो पार्टी यो भन्ला त्यो एउटा कुरा भयो तर कतिपय मान्छेले जस्तो तपाईँहरू पनि उताबाट आउनुभयो आई थिङ्क होइन त्यसले चाहिँ एउटा चाहिँ आइडेन्टिटी राम्रो दिन्छ रेस्पेक्ट हुन्छ जस्तो म भात काटे जस्तो मलाई अब होइन झन्डा बोकेर हिँड्नुपर्छ भन्ने पनि छैन एउटा चाहिँ के लाग्छ म त नेपाली हो अब होइन नेपाललाई माया गर्नु गर्नु आएको यस्तो हुँदो रहेछ कस्तो मैले चाहिँ त्यो तपाईँलाई नराम्रो भन्न खोजेको यस्तो पनि छ लाइक मैले सुनेको कुराहरू चाहिँ कस्तो पनि छ भने अब एन्जल दाई राइडमा हुनुहुन्थ्यो दाइले पनि त्यही कारणवश झन्डा बोक्नु भयो ट्राफिकले दुई चार ठाउँमा थाहा नै लगेको पनि छ किन बोकिसियो झन्डा त किन मिसयुटिलाइज गर्नु अब त्यो झन्डा बोके पछाडि त्यहाँनिर घरमा पनि खासमा त्यति झन्डा राख्न पाइँदैन तर एउटा कुरा चाहिँ कस्तो हुँदैछ जस्तो म युरोपमा गएको बेला म नेपालको झन्डामा त अब नेपालको झन्डा बोकेर जस्तो ए युआर फ्रम नेपाल भन्छ कि अनि जिउ फुलेर आउँछ कि ए त्यति बेला त जिउ नेपालै बनाएर यसमा त पाइ नि त अब आफ्नै गाउँमा आफ्नै त्यो त हुँदैन मलाई चाहिँ त्यस्तरी मैले गरिरहेको छु भन्न खोजेँ मैले जस्ट मैले तपाईँको बातमा जस्तो म अस्ति पुणे गएको थिएँ होइन पुणेमा म साइकलको गरेको अनि नेपालीहरू दुगुर्दै आइरहेको मलाई डर लाग्यो कि मलाई किन चारिरहेको छ भनेर म साइकलमा थिएँ होइन झन्डा देखेर ऊ नेपालको रहेछ ऊ त बझाङको मान्छे रहेछ बझाङको मान्छे रहेछ अनि आयो कि मलाई ए तपाईँ नेपालदेखि भने म नेपालदेखि साइकल चलेर आएको तपाईँ साइकलमै विश्वभर देश ट्राभल गर्नुभएको नै यहाँबाट फ्लाइ गर्ने जाने साइकल हायर गर्ने अनि गर्ने फेरि कस्तो हुन्छ कि साइकल ठाउँ ठाउँमा त्यही प्रकारको साइकल पाइँदैन कि रोड हुन्छ कोही डाउन हिल हुन्छ कोही अफ हिल हुन्छ होइन अनि त्यो भएर चाहिँ उतैको साइकलभरि पार्ट्स पनि किन्न पायो नि बिग्रियो भने अनि त्यो हिसाबले चाहिँ गरिरहेको सजिलो हुन्छ नि राम्रो राम्रो त्यही मलाई त्यही लाग्दैछ पुरै काठमाडौँ आयो जस्तो लाग्यो बौद्धमा त कुदेर आइदिएको भागेर आइदिएको अब
के अरे वाटरमेलनकै उसमा होइन अब अहिले ट्रेन्डिङमा छ नि त त्यो उसमा एउटा छोटो एक्टिङ गरे जसरी होइन त्यो च्यालेन्ज हो नि अब यहाँ चाहिँ हुने होला होइन जुन एउटा हामी चाहिँ जुन त्यसबाट फ्यान भएको छौँ नि त त्यसको एक्टिङ मात्र गर्दिनँ जुन हामीले फुटायौँ फेरि सिधा आन्नु सिधा आन्दा मात्र फुट्छ यहाँ अस्ति तिम्रो चोट लागेको थियो त्यही कारण चाहिँ मैले कपाल काट्दै हो खासमा चाहिँ राम्रो देख्दो रहेछ यस्तो भन्दा है एकदम कन्फिडेन्सै हो अनि हजुर हजुरको चाहिँ कस्तो भएको थियो कस्तो यो खरबुजा फोटाउनुलाई के भएको थियो छुट्कीलाई सस्तो मान्छे मारेको भए मान्छे लगाइन्थेन हजुर तिमी बस्नु त बसेकै हो नि अब आज भन्दै तिमी यहाँ कति वर्ष बस्यौ त्यो अनि तिमी मान्छे चाहिँ मार्नु नहुने खास पदम के मार्यो खास कुखुरा कि मान्छे होइन अनि झिङ्गाको झिङ्गा मारेको झिङ्गाको नाइटोको सुप खाने त पहिलादेखि रहर झिङ्गाको नाइटोको सुप नपाएर हो नाइटो खोज्दा खोज्दा माछाको भिला फेभरेट हुने यसको माछाको भिला कसरी खान्छु भाइ तिमी मजाले त हुँदैन अगाडिको दाँतले मात्रै के सिस्ति पारेर मन रहेछ यसरी नै रह्यो भने अरू केही मैले सुने चाहिँ के अरे ट्रेनको उसको पटरीको त्यो टायरमा चाहिँ हावा भर्ने काम पनि दिनुहुन्छ अरे त होइन होइन मैले अहिले पञ्चनजङ्घामा चुना लगाउने काम चाहिँ गर्दैछु त्यो काम पहिला छोडेँ नि अन्त एउटा काम चाहिँ फिलहाल अहिले गर्दैछु यहाँ बङ्गाल जूमा नयाँ नयाँ भालुहरू ल्याएको छ यसो बाघ नाच्ने काम अनि दाँतमा चाहिँ केही अप्ठ्यारो हुँदैन भाइ कुन चाहिँ मञ्जन हो मञ्जन चाहिँ दिलरञ्जन हो अनि मैले उस सोचेँ त हजुरले घिउहरू पनि बेच्नु अरे उस के अरे चिउरी प्राइभेट कुरा प्राइभेट कुरा बाख्राको त घिउहरू घिउ खोइ बाख्रा घिउ चाहिँ बेचेको छु तर उल्टा उल्टा न्युज पाउनु भएछ मलाई जाँचेर आउनुहोस् पहिला फुल रिसर्च गरेर आउनुहोस् अरू केही अरू चाहिँ के के थियो बिजी यस्तै सिरियस लिनु केही पर्दैन हाँसी मजाक फेरि हाँस्य कलाकार भन्ने जे पनि बोल्छ यो भन्ने म नसक्छु होइन मान्छेको अनुहार मारै आओस् भनेर सक्दो ट्राई चाहिँ मेरोबाट अब कोही बेला अब सबै कुरा सही हुन्छ भन्ने छैन कति कुरा लाग्यो नि माफ गर्नु मैले यो जस भन्नु सिरियस नलिनुहोस् होइन नै त्यहाँ लडिरहेको थियो कि खासै त्यो गर्मी बढी भएर चाहिँ उडियाको चरा चाहिँ लडेको थियो त्यही हो कि त्यही उसलाई पनि बहुत बेसी आइभएको थियो भन्ने सुनेको थियो के लिने केटा साथीहरू म चाहिँ मेन चाहिँ तातो पानी तातो पानी हुनुपऱ्यो नर्मल जुस हाम्रो केटाहरू कहाँ छ नि अर्को फाइनल भाइ हाम्रो पिसफुल राइडर
लाइक एकदमै सब्स्क्राइब गर्दिनुस् लाइक गर्दिनुस् कमेन्ट गर्दिनुस् शब्द शेयर गर्दिनुस् जग्गा जग्गा फिजाइदिनुस् ल मेरो पनि ल्याउन के खाँदै पनि गर्नु ट्राई पनि गरौँ बिहान ब्रेकफास्ट कस्तो थियो मिठो थियो हो थ्याङ्क गड केटाहरूले मतलब के म भइनँ भने पिर म जोइन गरिरहेको थिएँ सपनाबाट हजुर सो बेसिकली भन्नुपर्दा मलाई राम्रो लाग्यो तपाईँहरूको च्यानल लाइक त्यहाँको फन्डहरू चाहिँ सबै डोनेट गर्नु हुँदो रहेछ त्यो पनि राम्रो कुरा हो अनि साँच्चै फन्ड रेज चाहिँ गर्नुभएको छ कि छैन अब गर्दैछौँ हामी स्टार्टिङ हो अब बिचमा हाम्रो ह्याक पनि भयो उडाइदियो उडाली अनि त्यसपछि फेरि सबको फेरि जारी प्रयास गरेर चाहिँ अहिले पाएको छौँ तपाईँहरूको आशीर्वाद सबैको होइन होइन फिल्मको नाम भने मैले हेरेको थिएँ नि हामीले सँगै गएर कि च्यातिएर अनि गाली गरेको थिएन लाइटवालाले त्यहाँ फिल्म हलमा जाने बेला त्यहाँ सँगै होइन यस्तो अब मेन चाहिँ अब दाईहरूले एकदमै राम्रो स्टेप अप गर्नु भएको छ है सबैले सपोर्ट गर्नुपर्छ हजुरहरूले पनि भन्नुहोस् कहाँ सपोर्ट गर्नुपर्छ हामीहरूले होइन त्यो चिज जब फन्ड हामीलाई आउँछ नि हजुरहरूले पनि होइन कोही हुन्छ नि हामीले खास चाहिँ एजुकेसनमा अनि जस्तो वृद्धहरूको लागि मेडिसिन कि केही बिचार उहाँहरूले कमाउन सक्नुहुन्न नि उहाँहरूको लागि मेडिसिन हामीले दिन सक्यो भने यो पिसफुल राइडरले त्यो दिन सक्यो भने सबैको लाइक सब्सक्राइब अनि त्यसको भिडियो बनाउँछौँ अनि फेरि राख्छौँ हामीले अनि जस्तो एक एकजना भोलि अरूजनाले पनि हामीलाई सजेस्ट गर्नुहुन्छ नि यहाँ सपोर्ट गर्नुहोस् भनेर अझै धेरै चाहिएको छ किचन छ नि यो हाम्रो है हाम्रो चाहिँ नभन्ने एकछिन बसेर हाम्रो दाजुको मैले भन्नु बाँकी थिएँ क्या हाम्रो दाजुको होइन अनि सप थियो तर दाजु भाउ चाहिँ थिएन कि होइन ब्रेकफास्ट खाने बेला भएर कल्लो तर नुन हाल्नु भएको थियो नि तपाईँले ब्रेडमा खाइदिनँ कहाँ अम्लेटमा हाल्नु भएको होइन ए त्यो कुरा पनि ठिकै है अम्लेट तपाईँले भनेको थिएन अनि त्यस्तो भएको थियो होइन अनि अबको दिनमा फेरि तपाईँहरूलाई जहिले पनि हार्डली वेलकम छ यहाँ होइन तपाईँहरूको माया नै हामीलाई सब कुछ हो हजुरहरूको माया हजुरहरूलाई त हामी जहिले पनि माया गर्छौँ रुङमा भाइलाई पनि अस्ति होइन आयो भेटेन है मम्मी मात्रै भेटेर गयो मेरो चाहिँ मलाई थाहा थिएन नि त यहाँ छ भनेर म चाहिँ सब्सक्राइबर भाइले कमेन्ट गर्ने क्या त्यहाँ जानु रुङमा किचन जानु जानु भने है अब फेरि म है थाहा छैन कहाँ हो कहाँ फेरि बहिनी यहीँ बस्छ नि त बहिनीले लिएर आएको थिएँ समय नपाएर क्या त फेरि हप्ता अस्ति टाइम निकालेर आयो फेरि फेनहरू थियो हो भाइ एकदम मक्किली भयो है एकदम अर्को लाग्यो एकदम मलाई नै खुसी लाग्यो भर्खरै चाहिँ मैले चिनेँ उहाँलाई है मजाले चिनेँ अनि भेटेर एकदम खुसी लाग्यो तपाईँ आइदिनु भयो है सम्झेर भान्जीको निमा भान्जीको नाम लिएर चाहिँ म भाइले चिने म सबै जयगाउँलाई धेरै धेरै माया छ है त्यस्तो गर्नुपर्छ कि क्या हो एकछिन यसलाई यता राखेर यताबाट सबैजना ए तर त्यहाँ बाटो ब्लक छ कहिले उठाउने हो सर एकछिन जस्तो मैले धेरै मान्छेहरू चाहिँ यहाँ आउन चाहन्छन् होइन जस्तो तपाईँले यो जुन होटल छ नि त्यो तपाईँले एउटा किचन हाम्रो आफ्नो घरको जस्तो खाना मिठो उयो छ नि तपाईँले केही भनिदिनुहोस् न यहाँको बारेमा चाहिँ हाम्रो यहाँको चाहिँ कस्तो भने लाइक ट्रेडिसनल अप्रोच रेस्टुरेन्ट हो अलिकति लाइक पहिलाको जस्तो यहाँ त्यस्तो हुँदैन अलिक चिलमै हुन्छ यहाँको भाइब चाहिँ जहिले पनि यहाँको भाइब चिलमै हुन्छ अनि सबभन्दा राम्रो कुरा त खाना त मैले भनिराख्नु पर्दैन होला सबैलाई नै थाहा छ कस्तो बन्छ यहाँ होइन नेपालको बेस्ट मोमो यहीँ बन्छ साथीहरू म कस्तो आवेगमा आइहाल्ने गर्छु अनि बेस्ट मोमो नेपालको
अब अरुजनालाई फ्यामिलीलाई पनि लिएर आउनुहोस् साथीलाई लिएर आउनुहोस् यहाँ धेरै राम्रो छ तपाईँको घरको गाउँको वातावरण जस्तो फिल हुन्छ होइन तपाईँले के देख्नुहुन्न यहाँ चिज पाउनुहुन्छ तपाईँलाई होइन अनि टेस्ट पाउनुहुन्छ अनि तपाईँले जस्तो नेचुरल इन्भाइरोमेन्ट त्यो पनि पाउन सक्नुहुन्छ यहाँ अनि त्यसपछि तपाईँले फ्यामिली सबै सेक्योर पनि हुन्छ होइन अनि तपाईँले रमाइलो पनि हुन्छ ल हेर्नुहोस् यहाँ सबैजनालाई होइन कन्ट्याक्ट गर्न सक्नुहुन्छ बदम भाइको नम्बर झुक्किएर लिक गरी पठाएर भिचोक हुन्छ होला तिम्रो होइन सक्दो त हो कि रातिको दुई बजे सुतिरहेको हुन्छ हेलो हेलो गर्छ फोन राखिदिन्छ अनि यहीँ गर्छ फोन राखिदिन्छ रातिको दुई बजे चाहिँ म के गर्नु त्यसले अब चाहिँ ल हिजो चाहिँ मैले मजाले केटाहरूलाई मैले वेलकम गर्नु पाइनँ हाम्रो केटाहरू खोइ त हो राति बाह्र बजे आइदिनु भयो त्यो नै ठुलो अनि यो अहिले हामीले जुन गरिरहेको छौँ यसमा आउँछ म हजुरलाई दिइरहेको छु ए हुन्छ स्कुल राइडर हो है अनि प्रमोट गरौँ होइन त्यही हो सबैजनालाई हजुरहरू अगाडि हिँड्नुहोस् हामीहरू पछि पछि आउनु सक्दैछौँ धेरै खुसी हुनुहोस् हँसाउनुहोस् अरू मान्छेलाई बचाउनुहोस् होइन त्यही हो एक दिन हाँस्यो भने दुई दिन बाँचिन्छ अरे होइन एउटाले भन्छ कि त्यही हो हँसाउनुहोस् तपाईँहरूले होइन त्यही हाँस्या तपाईँहरूले हँसा हुनाले हामी कहाँबाट आयौँ तपाईँहरूलाई भेट्नको लागि होइन कुर्यौँ होइन अनि त्यो पनि हामीलाई खुसी लाग्यो तर झन् भेट्दा चाहिँ हामीले कुरेको बालै भएन कि बालै भएन कि मेरो एउटा साथीले भनेको बालै भएन भनेर गयो कि ऊ चाहिँ अघि नै फेरि हामी उल्टो हो तर हामी त्यति कुर्यौँ तर यति खुसी भयौँ होइन त्यो अब जो आउनु पाउनु भएको छैन जो आउनु भएन उहाँहरूलाई चाहिँ धेरै रिग्रेट फिल हुन्छ कि किन आउनु भएन उहाँ यहाँ होइन अनि अबको डेटमा फेरि एउटा तपाईँहरू आउने बेला चाहिँ एउटा राम्रो कार्यक्रम नै होस् यहाँ होइन यहीँबाट होइन अनि धेरै राम्रो होस् अझै धेरै मान्छेहरूले चाहिँ जो यहाँको लोकेसन होइन त्यो चिजहरू पनि सजिलै इजिली पाउनु होइन जस्तो लोकेसन हुन्छ नि तपाईँ यति बजे यतिखेर आउँदै हुनुहुन्छ यहाँ एउटा यसो सबैजनासित गफ गफ गर्नुहुन्छ भन्ने कार्यक्रम पनि भइदियो भने अझै जो आउनु भएको छैन रिग्रेट फिल गर्नुभएको छ होइन उहाँहरूलाई पनि त्यो अरू पनि रिग्रेट फिल गर्न नहोस् भन्ने चाहन्छु यो सोमा चाहिँ हुन्छ तपाईँलाई धेरै धेरै पिसफुल राइडरलाई माया गरिदिनुहोस् माया गर्नुभएको छ माया छ हजुरहरूको सब्सक्राइब लाइक सब्सक्राइब कमेन्ट गरिदिनुहोस् पिसफुल राइडरलाई माया गरिदिनुहोस् पिसफुल राइडर तपाईँ हामी सबैको हो साझा पिसफुल राइडर थ्याङ्क यू सो मच सबैजनालाई टेक केयर हस् टाटा बाई बाई हेलो